बिप्पा सम्झौता के हो? बिप्पा भनेको देशको विकासका लागि विकसित मुलुकहरूबाट स्थानीय उद्योग व्यवसायमा पुँजी भित्र्याउने माध्यम हो, अथवा भन्ने हो भने आफ्नो देशमा औद्योगिकरणको विकास गर्नका लागि विदेशीलाई आकर्षित गर्ने, प्रोत्साहित गर्ने तथा द्विपक्षीय लगानी प्रवर्धन तथा रक्षा नै बिप्पा हो। आजको भिडियोमा हामी बिप्पा सम्झौता भनेको के हो र नेपालले हालसम्म कतिवटा देशहरूसँग बिप्पा सम्झौता गरिसकेको छ भन्ने बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। बिप्पा यानि BIPPA भन्नाले बाइल्याटरल इन्भेस्टमेन्ट प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्टको छोटकरी रूप हो, अथवा भन्ने हो भने अर्धविकसित वा विकासमूलक मुलुकहरूमा निजी क्षेत्रको लगानी भित्राउने या विकसित मुलुकहरूले अरू मुलुकहरूमा निजी क्षेत्रलाई पठाउने उद्देश्य राख्नु वा एउटा देशको लगानीलाई अर्को देशमा प्रोत्साहित गर्नु नै बिप्पा हो। बिप्पा सम्झौता सबैभन्दा पहिला 25 नोभेम्बर 1959 पाकिस्तान र जर्मनीका बिचमा भएको थियो। लगानी सम्बन्धी विवाद समाधान गर्ने अन्तर्राष्ट्रिय केन्द्र ICL IED का अनुसार अहिलेसम्म 177 राष्ट्रहरूले 2500 भन्दा बढी बिप्पा सम्झौता गरिसकेका छन्। विश्वमा सबैभन्दा बढी बिप्पा सम्झौता गर्ने देश चाहिँ चीन हो। उसले हालसम्म 128 देशहरूसँग बिप्पा सम्झौता गरिसकेको छ। नेपालले हालसम्म फ्रान्स, जर्मनी, बेलायत, मौरिसस, फिनल्यान्ड र भारत गरी 6 देशहरूसँग बिप्पा सम्झौता गरेको छ। नेपालले कुन देशसँग कहिले बिप्पा सम्झौता गरे त आउनुहोस् जानौँ। नम्बर 1 फ्रान्स। नेपाल र फ्रान्स बिचमा सन् 1983 मे 2 बिप्पा सम्झौता भएको हो। नम्बर 2 जर्मनी। जर्मनी र नेपाल बिचमा सन् 1986 अक्टोबर 20 बिप्पा सम्झौतामा हस्ताक्षर भएको हो। नम्बर 3 बेलायत। बेलायत र नेपाल बिचमा सन् 1993 मार्च 2 बिप्पा सम्झौता भएको हो। नम्बर 4 मौरिसस। मौरिसस र नेपाल बिचमा सन् 1979 अक्टोबर 3 बिप्पा सम्झौता भएको हो। नम्बर 5 फिनल्यान्ड। फिनल्यान्ड र नेपाल बिचमा सन् 2009 फेब्रुअरी 3 बिप्पा सम्झौता भएको हो। नम्बर 6 भारत। भारत र नेपाल बिचमा सन् 2011 अक्टोबर 21 बिप्पा सम्झौता भएको हो। साथी हो, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस् त, नमस्ते।